Hello my dear students, welcome back to our channel and we are going to continue our relation of profit and loss from mark price, discount and selling price. हामी आज यिनीहरु तीनवटाको रिलेसन प्लस अरु फर्दर फर्मुलाजहरुको बारेमा डिस्कसन गर्छौं, डिस्काउन्ट पर्सेन्ट, भ्याट पर्सेन्टको बारेमा। तर आज चाहिँ हामीले बुझ्नुपर्ने टपिक्स भनेको एमपी, डिस्काउन्ट, सेलिङ प्राइस, पहिला सुरु यिनीहरुको रिलेसन निकाल्नु, त्यसपछि डिस्काउन्ट पर्सेन्टको सबै कुरा गरिहाल्छौं है। ल अब के छ यहाँ भन्दा एमपी छ, हामीले एमपी लेख्यौं यहाँ। सपोज यो एमपी भइहाल्यो। एमपी भनेको के हो भन्दा मार्क्ड प्राइस हो। मार्क्ड प्राइस भनेको अंकित मूल्य नेपालीमा भनिन्छ। अंकित मूल्य भन्नुको मिनिङ के भन्दाखेरि कुनै पनि शपकीपरसँग तपाईहरुले सामान किन्न जानुभयो भने उले सपोज तपाईहरुले कुनै एउटा एक जोडी टी-शर्ट किन्न जानु भएको छ, एक जोडी टी-शर्ट को उसले सपोज 1000 भन्यो भने हो, 1000 भन्यो भने यसको मतलब के हो त पसलेले तोकेको रकम हो यो भनेको एमपी हुन्छ क्या है। जुन पसलेले भन्छ नि यति अमाउन्टमा म यो बेच्छु भनेर हो, सुरुमा उसले भन्छ म यो किन्छु, यसलाई कति पर्छ भनेर हामी सोध्छौं अनि उसले के भन्छ त सर्टेन पैसा पर्छ यसलाई, तपाईहरुले मलाई यति तिर्नु हो भने दिन्छु भन्छन् हो किन। त्यसलाई हामीले मार्क प्राइस भन्ने हो। पसलेले पहिलो बोली बोल्छ नि यति पैसा पर्छ, त्यसलाई मार्क प्राइस भनिन्छ हो। अनि अर्को एकछिन पछि के हुन्छ, हाम्रै रोल हुन्छ त्यसमा है। डिस्काउन्टको लागि हाम्रै रोल हुन्छ, कि त हामीले बार्गेनिङ गर्छौं हो, कि त हाम्रो प्यारेन्ट्सले बार्गेनिङ गर्नुहुन्छ शपकीपरसँग। के भनेर भन्दा यो एमपी भनेको अलि महँगो भयो है। यो सपोज यो 1000 छ भने 1000 अलि बढी भयो, यसबाट के अमाउन्ट घटाएर के अमाउन्टको डिस्काउन्ट दिनु हामीलाई हो, यो भन्दा थोरै रकममा बेच्नु भन्न खोज्नु भएको हो किन। तपाईहरुले पनि अनुभव गर्नुभयो होला आफ्नो प्यारेन्ट्सहरुसँग जाँदाखेरि बजारमा हो, बार्गेनिङ गर्नुहुन्छ, कहिलेकाहीँ त दिक्कै लाग्छ पनि हो किन। तर पनि त्यो डिस्काउन्ट आफूले लिनु भनेको राम्रो कुरा हो क्या है। धेरै पैसा तिर्नु पर्दैन नि त डिस्काउन्ट पायो भने हो किन। ल अब हामीले यो एमपी बाट सर्टेन अमाउन्टको डिस्काउन्ट पायौं भने, सपोज के अमाउन्टको डिस्काउन्ट पायौं भने के डिस्काउन्ट अमाउन्ट पायो है। सपोज अघि 1000 पर्ने थियो त्यो टी-शर्टलाई, रुपीस 1000 यो मार्क प्राइस थियो। के थियो? मार्क प्राइस थियो हो किन। अब यहाँ तपाईको प्यारेन्ट्सहरुले अथवा तपाईले बार्गेनिङ गरेर मलाई 1000 मा हैन मलाई 900 मा दिनु भन्नु पर्यो तपाईले। सपोज है 1000 हैन मलाई 900 दिनु, मलाई 100 को डिस्काउन्ट गरिदिनु भन्नु भयो अरे। यस्तो भयो भने के हुन्छ, यसमा डिस्काउन्ट के हुन्छ तपाईको डिस्काउन्ट अमाउन्ट भनेको तपाईको के हुनु पर्यो त 100 रुपैयाँ हुनु पर्यो। तपाईहरुले कतिको छुट माग्नु भएको छ, 100 रुपैयाँ छुट गरिदिनु 1000 मा, म 900 मा किन्छु भन्न खोज्नु भएको तपाईले हो किन हो। यस्तो भयो भने 1000 मा 100 रुपैयाँ घट्नु पर्छ अब हो किन, किनकि पसलेले पनि यसमा मान्यो रे। सपोज है म नि 100 रुपैयाँ घटाइदिन्छु 900 मा बेच्छु, पसलेले पनि मानिसके। अब तपाईले भनेको रकम पनि त्यतिमा डिस्काउन्ट दिनु भने नि भइसक्यो कुरो, उसले पनि मान्यो भने 100 रुपैयाँ नै घट्छ। अब 1000 बाट 100 रुपैयाँ नै घट्ने भयो। 100 रुपैयाँ घटेर अब त्यो 100 रुपैयाँ 1000 मा 100 घटायो भने 900 हुन्छ हो किन, 900 हुन्छ है। 1000 मा 100 माइनस गरेर 900 हुन्छ। यसरी के कुरा थाहा पायो हामीले भन्दा कुनै पनि सर्टेन अमाउन्टमा मार्क प्राइसमा डिस्काउन्ट अमाउन्ट छ अनि त्यो मार्क प्राइसमा हामीले डिस्काउन्ट अमाउन्ट घटायौं भने अनि त्यहाँ जुन हाम्रो रकम आउँछ त्यसलाई हामीले भन्नुपर्छ सेलिङ प्राइस। किनकि अब यो जुन 100 छ 100 ले घटाएर 1000 बाट 900 आयो। अब यो पसलेले के गर्नुपर्छ त 900 मा त टी-शर्ट बेच्नु पर्यो तपाईले हो किन, किनकि तपाई आफैले 100 मा 100 रुपैयाँ मलाई डिस्काउन्ट चाहियो 100 छुट गरिदिनु 1000 मा भनेको हुन्छ नि त हो किन। अनि 1000 मा 100 घटायो भने 900 हुने हो किन। यसबाट के कुरा थाहा पाउनुहुन्छ तपाईहरुले भन्दा रुपीस 1000 छ, रुपीस 1000 मा तपाईहरुले रुपीस 100 घटाउनु पर्यो। यो ट्रान्ज्याक्सन अनुसारले यहाँ रुपीस कति आन्सर आउँछ 900 आउँछ है। अनि 900 रुपीस भनेको के हो त, अब पसलेले यो जुन तोकेको मूल्यबाट 100 रुपैयाँ घटायो, यो उसले डिस्काउन्ट दिएको 100 रुपैयाँ डिस्काउन्ट दियो उसले हो किन हो। अमाउन्टमा छ यो, पर्सेन्टेजमा छैन, अमाउन्टमा छ हो। अमाउन्ट भने रुपीसमा छ क्या। 1000 रुपैयाँमा 100 रुपैयाँ घटायो भने 900 रुपैयाँको उ भइहाल्यो हो। 100 रुपैयाँको डिस्काउन्ट दिएर 900 रुपैयाँ बच्यो। अब उसले 900 रुपैयाँमा चाहिँ के गर्छ त त्यो टी-शर्टलाई, दुईवटा टी-शर्टलाई बेच्छ हो किन हो। त्यसरी कुरा हुन्छ हाम्रो। ल अब यो हाम्रो 1000 भनेको एमपी थियो, थाहा भइसक्यो किनकि पसलेले 1000 दिन्छु भनेको थियो
एमपी अनि माइनस जस्ता त्यस्तै राखिहालौँ है। अनि यो हाम्रो के थियो त 100 भनेको डिस्काउन्ट एमाउन्ट थियो, त्यसले मैले डी मात्र लेखिदिएँ, डिस्काउन्ट एमाउन्ट र डिस्काउन्ट एउटै त हो नि। अब ₹900 छ, ₹900 भनेको पसलेले अब यति पैसामा बेच्ने भयो नि त, हो कि त्यही भएर मैले के लेख्नु पर्यो, एसपी लेख्नु पर्यो हो। अल टुगेदर हाम्रो फर्मुला के आउँछ त यहाँ हो, यो सबैले अब मिलाएर लेख्ने हो भने एमपी माइनस डी इज इक्वल टु एसपी भनेको। यो कसरी भयो मैले बुझिसकेको छु। मतलब एसपी को फर्मुला के हुन्छ सधैँ, मार्क प्राइसमा के डिस्काउन्ट एमाउन्ट घटायौँ भने अनि बल्ल पसलेले त्यो सामान यो अमाउन्टमा बेच्न सक्नु हो। एमपी पनि पैसा हो, डिस्काउन्ट पनि पैसा हो, पैसामा पैसा घटेर आउने नै पैसा हो कि जे यो दुईटा गरेर घटेर जे पैसा आउँछ नि त्यो भनेको एसपी हुन्छ। कसरी हुन्छ हामीले प्रुभ गरिसक्यौँ, मैले बुझाइसकेँ सबै कुरा तपाईँहरूले एसपी कसरी भयो भनेर। यही प्राइसमा नै उसले बेच्ने हो, 900 मै बेच्छ नि त। सपोज तपाईँले 100 रुपियाँ डिस्काउन्ट माग्नुभयो, पसलेले तोकेको छ 1000 रुपियाँ, 1000 मा 100 रुपियाँ घटायो भनेको मतलब के हो, उसले 100 रुपियाँ डिस्काउन्ट दियो, पसलेले पनि मानेर हो कि तपाईँको कुरा सहमति गरेर 100 रुपियाँ डिस्काउन्ट दियो उसले पनि। डिस्काउन्ट दिनुको मतलब के हो, उसले आफूले भनेको रकमबाट डिस्काउन्टको रकम घटाउनु नै के हो त डिस्काउन्ट दियो भन्नु है। डिस्काउन्टको रकम चाहिँ कति थियो यहाँ 100 थियो, टोटलमा पछि हाम्रो 900 आयो है, टोटल नभनौँ है। एमपीबाट केही रकम घटेर 900 आयो, अब उसले 900 मै 900 बेच्नुपर्ने भयो। बेच्नुपर्ने भएको मिनिङ के हो, सेलिङ प्राइस हो। सेलिङ प्राइसको फर्मुला त्यही भएर एमपी माइनस डी हुन्छ सधैँ हो। ल अब योसम्म तपाईँहरूले बुझिसक्नु भयो होला त, मैले रफ गरिदिएँ है त। अब यो फर्मुला म यहाँ राख्छु। अब एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट। यो कसरी भयो भनिसकेँ मैले है। अब तपाईँहरूलाई क्वेसनमा सधैँभर यसरी सोध्दैन एसपी एमपी देला, तर तपाईँहरूलाई डीमा चाहिँ के गर्न सक्छ भन्दाखेरि डी पर्सेन्ट दिन सक्छ क्या है। डी पर्सेन्ट दिन सक्छ। डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट, यो चाहिँ डिस्काउन्ट एमाउन्ट अथवा डिस्काउन्ट हो यो है त। यो डिस्काउन्ट एमाउन्टको डिस्काउन्ट पर्सेन्ट निकाल्न आउनुपर्छ तपाईँहरूले। तपाईँहरूले चाहिँ प्रफिट एन्ड लसको 02 पार्टमा चाहिँ हो तपाईँले हेरिसक्नु होला। कुनै पनि सानो नम्बरको हामीले पर्सेन्टेज निकाल्नु पर्यो भने त्यसलाई के गर्छ त हामीले, यही नम्बर जुन नम्बर चाहिँ हो त्यसलाई हामीले यहाँ लेख्छौँ, त्यसपछि यसको टोटल भाग सपोज ए छ हो, यसलाई चाहिँ हामीले के भनेको थियौँ, स्मल पार्ट भनेको थियौँ हो कि स्मल पार्ट थियो। अनि तलको के थियो हाम्रो टोटल पार्ट, स्मल पार्ट अपन टोटल पार्ट इन्टु 100 हो कि हामीले पर्सेन्ट निकाल्ने तरिका यही सिकेको थियौँ हो 02 पार्टमा हो। यो किन हुन्छ पर्सेन्टेजमा पढ्छौँ हामी, पर्सेन्टेजको छुट्टै च्याप्टर हुन्छ। सानो ए अपन ठुलो ए भनेको के हो, स्मल पार्ट अपन टोटल पार्ट इन्टु 100 गऱ्यो भने त्यो नम्बरको चाहिँ के आउँछ त पर्सेन्टेज हुन्छ टोटल 100% मा हो। यो कति पर्सेन्ट चाहिँ यसले अकुपाई गरेको छ त हो। सपोज तपाईँहरूले त्यही मैले त्यो दहीको 1 बर्डको दहीको एक्जाम्पल दिएँ, त्यो 1 बर्डको दही भनेको 100% भइहाल्यो। त्यसमा चाहिँ तपाईँले 1 चम्चा दही निकाल्नु भने त्यो 1 चम्चा दही भनेको कति पर्सेन्ट हो त टोटल 100%बाट तपाईँले कति पर्सेन्ट चाहिँ निकाल्नु भयो त 1 चम्चामा हो, त्यो भन्नु खोजेको हो कि। त्यही पर्सेन्टेज चाहिँ हामीले यसरी क्यालकुलेसन गर्ने। ल अब यही कुराको आधारमा हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो। के निकाल्नु पर्यो, डी पर्सेन्ट निकाल्नु पर्यो। डी पर्सेन्ट निकाल्नको लागि यो ए जसरी मैले यहाँ टक्क राखेको छु यसरी डी पनि यहाँ डी राख्नु पर्यो, डी पर्सेन्ट राख्ने होइन। तर यहाँ के आउँछ त यहाँ टोटल पार्ट आउनु पर्यो। अब यहाँ कुरा अलिकति त्यही 02 जस्तै नै प्रफिट एन्ड लसको 02 पार्टको जस्तै कुरा गर्नुपर्छ हामीले है। अब यहाँ चाहिँ टोटल पार्ट भनेको त्यतिखेर चाहिँ त्यो 02 पार्टमा चाहिँ सिपी थियो हो, सिपीमा डिपेन्ड भएको थियो कि सबै कुरा हो कि किनकि सेलिङ प्राइस भनेको के थियो त प्रफिट भएको बेलामा सिपीसँग केही रकम जोडिएर आउँथ्यो अनि हामीले बेचेर हामीले नाफा कमाउने हो। मतलब सिपीमा डिपेन्ड गरेको सबै कुरा। सिपीमै केही रकम घटेर हामीले बेच्यौँ भने एसपी को रकम आयो भने हामीले बेच्यौँ भने के हुन्छ त त्यो बेलामा लस हुने हामीले हो। त्यतिखेर सिपी को अराउन्डमा सबै ट्रान्ज्याक्सन हुन्थ्यो, तर यो केसमा सिपी छैन, यसमा एसपी छ हो तर सिपी काहीँ पनि देखेको छैन है। यो बेलामा चाहिँ तपाईँहरूले टोटल पार्ट कुन होला त खोज्नुपर्छ हो कि अघि मैले तपाईँहरूलाई के भनेको थिएँ त
के भनेको थियो त्यो 1000 मा दुईवटा टी सर्टको कति पर्ने भयो त दुईवटा टी सर्टको 1000 पर्ने भयो भनेको थियो 1000 मा केही सर्टेन अमाउन्टको डिस्काउन्ट 100 घटाएको थियो 100 घटाएर 900 भएको हो जसमध्ये यो भनेको एसपी थियो यो भनेको एमपी थियो यो भनेको डिस्काउन्ट थियो डिस्काउन्टको अमाउन्ट थियो हो यो नम्बर्सहरुमा तपाईले के देख्न सक्नुहुन्छ भने यहाँ यो जुन 900 सम्म यो जुन प्रोसेस भएको छ यसमा हाम्रो एमपी सँग चाहिँ के अपरेसन भएको छ यहाँ हो सबट्र्याक्सन भएको छ हामीले एमपी मा सर्टेन अमाउन्टको डिस्काउन्ट घटाउँछौं हो त्यो सर्टेन अमाउन्टको डिस्काउन्ट घटाइसकेपछि हामीले एसपी कति दिने भन्ने कुरा बल्ल निर्धारित हुन्छ जस्तै हाम्रो सीपी मा के हुन्थ्यो सीपी र एसपी को बेलामा सीपी लाई हामीले कम्पेरिजन गर्थ्यौ सीपी भन्दा बढी अमाउन्ट भयो भने प्रॉफिट हुन्थ्यो बेच्दा फेरि भने सीपी भन्दा थोरै अमाउन्टमा बेच्यो भने हामीले सेल गर्यो एसपी मा बेच्यो भने के हुन्छ त्यो बेलामा लस हुन्छ त्यस्तै गरी यहाँ पनि के भएको त एमपी मा डिपेन्ड भएको छ कसरी किनकि एमपी ले नै तोकेको हुन्छ यसमा कि एसपी भनेको कति हुन्छ भनेर एमपी मा डिपेन्ड भएको हुन्छ है डी मा पनि डिपेन्ड हुन्छ अलिकति तर हामीले टोटल मान्नुपर्ने यसमा के हो त एमपी हो सबैभन्दा सुरुमा आफै के हुन्छ एमपी नि पसलेले तोक्छ पहिला सुरु मूल्य जस्तै गरी पहिला सीपी को बेलामा के भन्छ त रामले कुनै सामान किनेको थियो 500 रुपैयाँ मा हो के न किनेको सबैभन्दा सुरु भयो नि त यो पनि स्टार्टिङमा के भएको छ त एमपी भएको छ स्टार्टिङमा जे छ त्यसलाई टोटल मान्दैन हो तर कन्सेप्चुअली यो नै टोटल हुन आएको छ बिकज यसमा पुरै ट्रान्ज्याक्सन डिपेन्ड भएको हुन्छ है यो फर्मुला नै हेर्नु न त ल एसपी इक्वल टु एमपी माइनस डी छ हो के न एमपी मा डिस्काउन्ट घटिरहेछ भनेपछि एमपी मा यो फर्मुला पुरै डिपेन्ड भएको छ नि बाज यो एमपी मा चाहिँ डिस्काउन्ट घटिरहेको के त्यही भएर हाम्रो टोटल के हुनुपर्छ यसमा एमपी हुनुपर्छ त्यही भएर टोटल पार्टको ठाउँमा हामीले के लेख्न पायौं यहाँ एमपी लेख्न पायौं के लेख्न पायौं हामीले एमपी है यसैगरी हामीले के निकाल्यो त डिस्काउन्ट पर्सेन्टको फर्मुला पनि निकालिसक्यौं है डिस्काउन्ट पर्सेन्टको फर्मुला है त मैले यो रफ गर्दिए यो रफ गरेर म यहाँ साइडमा फर्मुला लेख्छु डिस्काउन्ट पर्सेन्टको फर्मुला हाम्रो के हुन गयो त डी अपन त्यो डी अपन एमपी इन्टु 100 यहाँ हाम्रो के भयो त डिस्काउन्ट पर्सेन्टको फर्मुला हो ल डिस्काउन्ट पर्सेन्टको फर्मुला यो भयो तर हामीले यसबाट फर्दर डी को भ्यालु निकाल्नु छ यहाँबाट निकाल्दियौ अहिलेको लागि डी भनेको छ है जस्तै मैले तपाईहरुलाई पी पर्सेन्ट को प्रॉफिट पर्सेन्ट को बेलामा के गरेको थिए यो फर्मुला थियो बाइ सीपी इन्टु 100 थियो त्यो बेलामा मैले तपाईहरुलाई के फर्मुला लेखेको थिएँ त प्रॉफिट को सीपी यता गरे इन्टु गर्छ भने प्रॉफिट पर्सेन्ट इन्टु सीपी हुन्छ तर यो 100 लाई चलाउने हैन भनेको थिएँ मैले 100 लाई यता ल्याउने हैन भनेको थिएँ बिकज त्यसको मेन रिजन चाहिँ के भन्दाखेरि यो जुन हाम्रो यो पर्सेन्ट छ नि यहाँ हो यो 100 जहाँबाट आएको छ त्यो भनेको यो पर्सेन्टको सोर्स है यो 100 यसरी हुँदैन थियो है यहाँ पर्सेन्ट थियो नि यो हो यो पर्सेन्ट जुन छ पर्सेन्टको यो 100 हुन्छ तलतिर थाहा छ तपाईहरुलाई डिभाइडको फर्ममा हुन्छ p बाइ सीपी हुने हो एक्चुअली अनि यो जुन p छ यो p यतिकै बस्दिन्छ p बाइ सीपी यो 100 नै यता गएर के हुन्छ अनि डिभाइडमा छ अर्को साइडमा जाँदा फेरि इन्टु हुन्छ ल यस्तो हुने तर चलन के छ भन्दाखेरि यति सम्म भइसकेर पनि 100 यता गएर पनि यसलाई हामीले प्रॉफिट पर्सेन्ट नै लेख्ने चलन छ पहिले देखिएको है एक्चुअली हुने नै 100 यतातिर आउने हो क्या ओके तर पनि यहाँ पर्सेन्ट लेख्ने चलन छ क्या अझै पनि किनकि भ्यालु हाम्रो यो सल्भ गरेर आउने हो के हो त प्रॉफिट पर्सेन्ट की भ्यालु आउँछ प्रॉफिट पर्सेन्ट नम्बर आउँछ है त्यही भएर यहाँ प्रॉफिट पर्सेन्ट लेख्ने चलन छ त्यही भएर मैले लेखेको पछि हामीले फर्मुला चाहिँ के गरेको थियो मोडिफिकेसन गरेर सानो पी लेट गरेको थियौं यसलाई किन भन्दा पर्सेन्ट राख्न मिलेको थिएन पछि हामीले एसपी र सीपी को टर्ममा निकाल्दाखेरि हो किन त्यो कुराहरु थाहा भइसक्यो तपाईहरुलाई है यो धेरै राम्रो ड्राइङ गर्यो डस्टरले खै किन हो ल अघि यसमा पनि के हुन्छ त डी को भ्यालु निकाल्नको लागि एमपी ले पहिला डी पर्सेन्टलाई इन्टु गर्छ एमपी इन्टु डी पर्सेन्ट हुन्छ इज इक्वल टु डी हुन्छ 100 को रोल के हो अघि जस्तै यसमा पनि के छ यो पर्सेन्टमा जुन 100 छ नि त्यो यतातिर लेखिदिने हो के यता गएर त्यो डिभाइडमा चाहिँ यता गएर इन्टु गरेर लेखिदिने हो तर परम्परागत हामीले के लेख्नु पर्छ यहाँ त्यो 100 यता गएर पनि हामीले पर्सेन्टको सिम्बल चाहिँ देखाउँदै हुन्छौं है यसको प्रुफ पनि छ मसँग यो किन यस्तो हुन्छ भने पर्सेन्टेज पढ्ने बेलामा थाहा हुन्छ तपाईलाई ओके अब हामीले के थाहा पायौं त डिस्काउन्टको फर्मुला के रहेछ डिस्काउन्ट अमाउन्टको भनौं डिस्काउन्ट अमाउन्टको फर्मुला के छ त एमपी इन्टु डी पर्सेन्ट है एमपी इन्टु डी पर्सेन्ट
ओके यसको मिनिङ छ पर्सेन्टेज पढ्ने बेलामा थाहा हुन्छ तपाईहरुलाई किन यसरी भयो भनेर है त ल हामीले सबै कुरा थाहा भइहाल्यो अब एसपी को फर्मुला यहाँ निक्लिन्छ राम्रो खालको एसपी इज इक्वल टु एमपी माइनस डी को भ्यालु के आयो त एमपी इन्टु डी% आयो डी को भ्यालु हो यो डी भनेको डिस्काउन्ट एमाउन्ट हो ओके न डी इज इक्वल टु डिस्काउन्ट एमाउन्ट एमाउन्ट भनेको पैसा रुपीजमा दिएकोलाई अमाउन्ट भनिन्छ पर्सेन्टेजमा दिएकोलाई पर्सेन्ट भनिन्छ त्यही त हो नि हैन सिम्पल छ कुरा ल अब यसमा के हुन्छ त और एसपी इज इक्वल टु एमपी दुवैमा कमन छ हो एमपी अब यहाँ के गर्ने ठुलो ब्र्याकेट दिउँ ल 1 माइनस 1 टाइम्स डी% किनकि के गरी एमपी ले यसरी इन्टु गर्नुपर्ने भएको भए के गर्थ्यो एमपी 1 चाहिँ एमपी हुन्थ्यो माइनस र प्लस माइनसै भइहाल्छ हो यहाँ प्लस छ नि त अगाडि माइनस नभएको भएर प्लस भइहाल्यो पोजिटिभ नम्बर चाहिँ प्लस माइनस माइनस हुन्थ्यो एमपी 1 चाहिँ एमपी हुन्थ्यो इन्टु डी% त इन्टु डी% भइहाल्छ यो प्रोसेस खासै लेख्नु पर्दैन तपाईहरुले त खासै लेख्नै पर्दैन नि फर्मुलाको प्रुफ मात्र देखाएको मैले ल और एसपी इज इक्वल टु हुने एक्चुअली के हो त एमपी छ 1 माइनस 1 इन्टु डी% भनेको के हो डी%। मैले कुनै पनि नम्बर इन्टु गर्यो भने त्यही नम्बर आउँछ। हामीले यसरी के फर्मुला निकाल्यौ एसपी को फर्मुला इन टर्म्स अफ डी%। डी% को टर्ममा हामीले एसपी को फर्मुला निकालिसक्यौ। फर्मुला हाम्रो धेरै भइसक्यो हो किन हो धेरैवटा फर्मुला हामीले निकालिसक्यौ। हामीले एसपी को पनि फर्मुला निकाल्यौ। के निकाल्यौ एसपी को इन टर्म्स अफ डी% भन्दा एमपी छ 1 माइनस के गर्यो हामीले डी% गर्यो। ल यो हाम्रो एसपी को अर्को फर्मुला है कन्डिसन अनुसारले फर्मुला युज हुन्छ है त। तपाईहरुलाई एसपी दिएको हुन्छ एमपी दिएको हुन्छ डिस्काउन्ट एमाउन्ट दिएको हुँदैन। तपाईहरुलाई डिस्काउन्ट पर्सेन्ट दिएको बेलामा तपाईले यसरी फर्मुला लेख्ने अनि गर्ने डिस्काउन्ट एमाउन्ट दिएको बेलामा यसरी गर्ने है। ल हामीले के फर्मुला निकाल्यौ त आजको लागि यो भिडियोको लागि हामीले एसपी इज इक्वल टु एमपी माइनस डी निकाल्यौ हो यो एउटा फर्मुला भइहाल्यो। अब अर्को दोस्रो फर्मुला के निक्ल्यो त हाम्रो डी% को निक्ल्यो डी% को र डी को निक्ल्यो हो त्यही छ त्यो फर्मुला त्यही छँदै छ। हामीले एक्चुअली के चाहिएको थियो त के एसपी को फर्मुला चाहिएको थियो हो डी को फर्मुला हामीले के थाहा पायौं त डी भनेको एमपी इन्टु डिस्काउन्ट पर्सेन्ट हो है। अब फेरि डिस्काउन्ट पर्सेन्टको भ्यालु निकाल्नु पर्यो भने चाहिँ एमपी तल जान्छ फेरि इन्टु 100 गर्नै पर्छ ओके। ल अब यो 3 छ। अब यो भनेको के हो नि भन्दा अब यति कुरा थाहा भइसकेपछि हामीले एसपी को भ्यालु फेरि के निकालेको छ एमपी इन्टु 1 माइनस डी%। ल हाम्रो यो तीनवटा फर्मुलाहरु इम्पोर्टेन्ट छन् है। अब आजलाई चाहिँ यो यति नै गर्छौं हामी। भोलि चाहिँ फेरि भ्याट सँग रिलेटेड हामी प्रब्लम्सहरुको लागि फर्मुला बनाउँछौं डिटेलमा बुझ्छौं भ्याट को बारेमा पनि। भ्याट पर्सेन्ट भनिन्छ त्यसो त्यो चाहिँ सरकारले लगाउने ट्याक्स हो प्रत्येक सामान किन्दाखेरि हामीले ओके। ल त्यसको बारेमा चाहिँ हामी भोलि पढ्छौं। आज चाहिँ हामी यति मात्र डिल गर्छौं है त। ल आजलाई यति नै गरौँ। थ्यांक यू फर वाचिङ दिस भिडियो। गुड बाइ टेक केयर।